एउटा के हुन्छ cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा एउटा 2 cos स्क्वायर थीटा माइनस 1 एउटा 1 माइनस 2 sin स्क्वायर थीटा एउटा 1 माइनस tan स्क्वायर थीटा बाइ 1 प्लस tan स्क्वायर थीटा अर्को cot स्क्वायर थीटा माइनस 1 बाइ cot स्क्वायर थीटा प्लस 1 यो पाँचवटा कसले बनाउने म पहिला यो सिकाउँदैछु तपाईलाई यस सिकाएपछि तपाईहरुले एक्सरसाइज सिकाउँछु म यस्तै एभ्रीडे भिडियोहरु राखेर जान्छु अब cos 2 थीटा छ है त cos 2 थीटा भनेको के हो त यहाँ हाम्रो cos 2 थीटा भनेको cos थीटा प्लस थीटा भयो अनि मानु cos a अनि cos a प्लस b तपाईलाई थाहा छ cos a प्लस b को फर्मुला के हो cos a cos b माइनस sin a प्लस मिया माइनस माइनस मिया प्लस त्यसरी यही फर्मुला अप्लाई गर्दै पुरै प्रुफ हुन्छ हाम्रो cos a प्लस b को फर्मुला के छ cos a cos b माइनस sin a sin b छ त्यसरी यो फर्मुला अप्लाई गर्दै यही समझेर है त बुझ्नलाई बुझ्ने एभ्री लेख्नले लेख्ने यो है त cos a cos b माइनस sin a एन्ड sin b अब तपाईलाई थाहा छ cos थीटा * cos थीटा के हुन्छ त cos स्क्वायर थीटा हुन्छ त्यसरी sin थीटा * sin थीटा के हुन्छ त हाम्रो sin स्क्वायर थीटा हुन्छ ल हेर्नु त फर्मुला नम्बर 1 प्रुफ भयो फर्मुला नम्बर 1 प्रुफ भयो अब सेकेन्ड गर्नु छ प्रुफ है त सेकेन्ड गर्नको लागि के चाहिन्छ हामीलाई यसमा के छ ओन्ली cos छ के छ cos हो तर मेन फर्मुला के छ हाम्रो sin cos दुईटै आएको छ त यसमा के चाहिन्छ ओन्ली cos चाहियो कारणले हामीले यसको हेल्प लिनु पर्यो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बराबर के हुन्छ त 1 हुन्छ यो फर्मुला तपाईलाई थाहा छ त्यसैगरी sin स्क्वायर थीटा बराबर के हुन्छ 1 माइनस cos स्क्वायर थीटा हुन्छ अनि cos स्क्वायर थीटा बराबर के हुन्छ त 1 माइनस sin स्क्वायर थीटा हुन्छ भनेपछि यसमा के को जरुरत छ ओन्ली cos को जरुरत छ त्यसैले यसमा के को जरुरत छैन sin को छैन तपाईले sin लाई डिलीट गर्नु अनि यसबाट हटाइदिनु यो फर्मुलाबाट हटाइदिनु पर्यो sin स्क्वायर हटाउनको लागि के लेख्नु पर्छ हामीहरुले 1 माइनस cos स्क्वायर यदि cos स्क्वायर हटाउनु छ भने के गर्ने त 1 माइनस sin स्क्वायर त्यसमा अहिलेले के हटाउनु छ हामीलाई sin स्क्वायर हटाउनु छ sin स्क्वायर को भ्यालु के छ त्यतातिर हेर्नु त cos स्क्वायर थीटा यो भयो मेन फर्मुला अब यसैमा के गर्ने त sin स्क्वायर हटाउनु छ त के लेख्ने 1 माइनस cos स्क्वायर लेख्नु पर्यो 1 माइनस cos स्क्वायर थीटा भयो अब यो cos स्क्वायर थीटा भयो माइनस यसले ओपन गर्दिनु माइनस 1 माइनस माइनस प्लस cos स्क्वायर थीटा भयो अब यो cos स्क्वायर यो cos स्क्वायर के हुन्छ त हाम्रो 2 cos स्क्वायर भयो 2 cos स्क्वायर थीटा माइनस फर्मुला नम्बर 2 प्रुफ भयो हेर्नु त कति मजाले प्रुफ भयो अब म सेकेन्ड थर्ड नम्बर गर्दै छु अब थर्ड नम्बरमा के छ ओन्ली sin छ के छ sin छ अब के छैन यसमा त cos छैन त्यसैले मेन फर्मुला त हाम्रो यो हो यसैको सपोर्टबाट के गर्नु पर्यो हामीले त्यो निकाल दिनु पर्यो खालि sin sin बनाउनु छ त sin बनाउनको लागि के जरुरत छैन यसमा cos छैन त cos हटाउनु पर्ने छ त cos कसरी हटाउने त cos स्क्वायर अर्थ के छ त 1 माइनस sin स्क्वायर छ त्यसैले cos स्क्वायर हटाउनको लागि के लेख्ने त 1 माइनस sin स्क्वायर थीटा लेख्ने यो अलरेडी एउटा sin स्क्वायर माइनस छ 1 माइनस माइनस 1 माइनस के हुन्छ त माइनस 2 sin स्क्वायर थीटा प्रुफ भयो फर्मुला नम्बर 3 पनि भयो अब म के गर्दैछु tan बनाउँदै मेन फर्मुला को हेल्प बच्चे सब कुछ तो मेन फर्मुला में आगे cos स्क्वायर थीटा माइनस 2 sin स्क्वायर थीटा छ ल मानु यो प्रुफ गर्नु छ tan बनाउँछ त मानु यसको त x को तल केही छैन त के बुझ्नु पर्छ हामीले 1 यो भन्दा अगाडि क्वेशनमा sin 2 थीटा गर्ने बेलामा मैले बुझाइदिएको छु त्यसैगरी 1 भनेको के हो हाम्रो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा हो अब हामीले के बनाउनु छ tan बनाउनु छ अब 1 पनि बनाउनु छ त माइनस भन्दा अगाडि के छ 1 हो यानी र 1 बनाउनको लागि cos स्क्वायर हो यो cos स्क्वायर को तल के भयो भने हाम्रो 1 आउँछ त cos स्क्वायर ले डिवाइड गर्दै भने 1 आउँछ यसलाई tan पनि बनाउनु छ यो sin स्क्वायर छ त sin स्क्वायर को तल के हुनु पर्यो cos स्क्वायर sin अपन cos भनेको tan हुन्छ त्यसैले के हुन्छ हामीले cos को जरुरत छ यसमा त डिनोमिनेटर न्यूमिनेटरमा केले डिवाइड गर्नु छ त हामीलाई cos स्क्वायरले यानी तलमाथि cos स्क्वायरले डिवाइड गर्दिनु cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा म सेपरेट गरेर डाइरेक्ट गरे ल cos स्क्वायर थीटाले सेपरेट डिवाइड गरेर दुईटातिर तलमाथि है यो गर्यो फेरि यतापट्टि cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा दिएको छ यसको तल पनि cos स्क्वायर थीटा अनि यसको तल पनि cos स्क्वायर थीटा भयो है अब cos र cos काटेर 1 आउँछ माइनस sin / cos के हुन्छ tan हुन्छ tan स्क्वायर थीटा भयो त्यसैगरी यो काटेर 1 आयो 1 प्लस यो tan स्क्वायर थीटा भयो अब यसलाई के गर्नु छ हामीलाई cot बनाउनु छ के बनाउनु छ cot त cot बनाउनको लागि के हुनु पर्यो तल sin माथि cos यसैको सतहमा के गरिदिनु पर्यो हामीले अब के गर्दा tan बनाउनको लागि के गर्नु पर्यो यहाँनिर sin स्क्वायर डिभाइड गरिदिनुहोस् यहाँ पनि sin स्क्वायरले गरिदिनुहोस् यहाँ पनि sin स्क्वायरले गरिदिनुहोस् यहाँ पनि sin स्क्वायरले गरेपछि cos / sin के हुन्छ त हाम्रो cot हुन्छ cot सर्टिफिकेट भयो आ sin sin काटेर 1 आयो त्यसैले cos / sin भनेको cot हुन्छ cot सर्टिफिकेट प्रुफ भयो यो भनेको पछि भयो तर यसै के पनि डाइरेक्ट tan बनाउनु छ फास्ट गरे है त tan स्क्वायर बनाउनको लागि cot स्क्वायर थीटा माइनस 1 छ तल के छ cot स्क्वायर थीटा प्लस 1 हो हैन अब यसले डाइरेक्ट tan बनाउनु छ तपाईहरुले अगाडि पनि सिकाएको छु tan थीटा * cot थीटा भनेको के हुन्छ त हाम्रो 1 हुन्छ tan स्क्वायर के हुन्छ त हाम्रो 1 / cot हुन्छ अनि cot स्क्वायर के हुन्छ त हाम्रो 1 / tan हुन्छ त्यसैगरी tan बनाउनको लागि cot cot के हुन्छ 1 / tan हुन्छ स्क्वायर यो पनि 1 /
टेन स्क्वायर भयो प्लस प्लस एसकेएल सेम लिनुहोस् टेन स्क्वायर आउँछ एलसिएम अनि यो वान माइनस यो टेन स्क्वायर थिटा भयो तलको पनि त्यस्तै गर्ने एलसिएम लिएर के हुन्छ टेन स्क्वायर एलसिएम आउँछ यो के हुन्छ त वान प्लस यो टेन स्क्वायर हुन्छ यो टेन स्क्वायर काटेपछि के हुन्छ त माथिको वान माइनस टेन स्क्वायर तलको वान प्लस टेन स्क्वायर त्यसै गरी हाम्रो कट बनाउनु छ त वान बाई टेन गरिदिनु आफै भन्छ तपाईँहरूको